अति नै उच्च अनि पवित्र हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा तपाईँहरू जहाँ कहीँबाट आज यस सेवाकाईमा उपस्थिति हुनुभएको छ, प्रभु यीशु ख्रीष्टको नाममा तपाईँहरू सबैलाई नै अति नै प्रेमी जय मसीह। यसै त हामी थोरै समय परमेश्वरको वचनलाई हामी ध्यान दिनेछौँ र म धेरै लामो समय लिने छैन पनि। यसै त कृपया आजका लागि परमेश्वरले एउटा विषय मलाई दिनुभएको छ अनि आजको यो सेवाकाईको विषय चाहिँ आज यस्तो प्रकारको हुनेछ, जसलाई मैले दिएको छु लिडरसिप भनिकन, आज अङ्ग्रेजीमा आज भनिन्छ। हामी थोरै समय आज चाहिँ विशेष गरिकन लिडर्सहरूको विषयमा अथवा जिम्मेवारीहरूको विषयमा अथवा सेवा गर्नेहरूको विषयमा अथवा तपाईँ र मलाई नेतृत्व गर्ने परमेश्वरका दासहरूको सम्बन्धमा हामी छोटो चर्चा हामी गर्नेछौँ। हुनसक्छ कतिको लागि यो वचन तितो, कतिको लागि मिठो हुनपर्छ। यदि परमेश्वरले आज हामीलाई जे जस्तो पनि दिन चाहनु भएको छ हामी यसलाई स्वीकार हामी गर्नेछौँ। यसै त सबैभन्दा पहिला हामी एउटा पदलाई हामी यस जग्गाबाट पढ्नेछौँ। कृपया तपाईँहरूले मसँग खोल्ने दया गरिकन निहेमियाको किताब एक अध्यायको एक पदलाई यस जग्गाबाट हाम्रो भाइले पढिदिनुहुनेछ। भाइ कृपया पढ्नुहोस् निहेमियाको किताब एक अध्यायको एक पदलाई। निहेमियाको किताब एक अध्यायको एक पदलाई कृपया पढ्नुहोस्। जब म सिसुन दरबारमा थिए तब यस्तो भयो। हामी सहायताको लागि प्रार्थना गर्नेछौ। विशेष गरिकन मलाई जहाँसम्म थाहा हुन्छ, अस्तिको बिहिबारको दिन यसरी तपाईँहरूसित म जोडिएको थिएँ अनि त्यस समयमा परमेश्वरको आत्माद्वारा एउटा वचन परमेश्वरले मलाई प्रचार गर्न लाउनु भएको थियो अनि त्यो दिनको विषय चाहिँ थियो बिटरनेस अथवा तितोपनको सम्बन्धमा। हामीले परमेश्वरको वचनलाई सुनेका थियौँ, हामीले परमेश्वरको वचनलाई हामीले हेरेका थियौँ अनि परमेश्वरको आत्माद्वारा जे जस्तो पनि परमेश्वरको वचन प्रचार भयो अनि शनिबारको दिन चाहिँ मलाई एक ठाउँबाट एउटा रेस्पोन्सिबल अति भरपर्दो म भन्न सक्छु असल रेस्पोन्सिबल अङ्कलले मलाई फोन गर्नुभयो र उहाँले मलाई भन्नुभयो यो कुरो अति सत्य कुरा हो भाइ, कारण यी दिनहरूमा बिटरनेस भन्ने कुरा तितोपन भन्ने कुरा सबै मण्डलीमा रहेको नै छ। एकले एक अर्को बिचमा तिताईपन भन्ने कुरा राखेकै छन्। तर एउटा कुरो म तपाईँलाई बताउन मन पर्यो भाइ, हजुर दाजु बताउनुहोस् न के तपाईँले भन्न चाहनुहुन्छ। यो जुन चाहिँ तितोपन भन्ने कुरा, यो जुन चाहिँ बिटरनेस भन्ने कुरा चाहिँ विश्वासीहरूकोमा भन्दा पनि बढी चाहिँ लिडरसिपहरूकोमा चाहिँ छ। विश्वासीहरूकोमा भन्दा पनि विशेष गरिकन सेवा गर्नेहरूको बिचमा छ, रेस्पोन्सिबल जिम्मेवारीहरूको बिचमा छ, ठुला ठुला औदामा बसेकाहरूकामा छन्, जसले गर्दा हुँदै चाहिँ मण्डलीले जुन प्रकारका आशिषहरूलाई प्राप्त गर्न पर्ने यो कुरो प्राप्त गरेका छैन। यसैले म कृपया तपाईँलाई हात जोड्छु भाइ, अथवा म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँले परमेश्वरको वचनलाई प्रचार गर्दा हुँदै केही लिडरसिपको सम्बन्धमा पनि तपाईँले भनिदिनु भयो भने, तपाईँको आत्माद्वारा प्रचार गरिदिनु भयो भने साह्रै असल हुने थियो, साह्रै राम्रो हुने थियो। कारण यी दिनहरूमा साँचो लिडरको कमीले गर्दाउँदि, यी दिनहरूमा साँचो जिम्मेवारीहरूको कमीले गर्दाउँदि, यी दिनहरूमा साँचो सेवक अनि सेविकाको कमीले गर्दाउँदि चाहिँ साँच्चै नै आज धेरैभन्दा धेरै मण्डलीमा पाउन पर्ने आशिषलाई प्राप्त गर्न सकिराखेको छैनन्। पर एकदमै धेरैभन्दा धेरै मण्डलीहरू डामाडोल अवस्थामा छन्। यसै त लिडरसिपको सम्बन्धमा पनि केही परमेश्वरको वचन प्रचार गरे अति नै असल हुने थियो भनिकन त्यो रेस्पोन्सिबल दाजुले अथवा ती जिम्मेवारी दाजुले चाहिँ मलाई भन्नुभएको थियो अनि मैले प्रार्थना गरेँ, प्रभु के मैले रेस्पोन्सिबलको सम्बन्धमा जिम्मेवारी परमेश्वरको सेवक सेविकाको सम्बन्धमा म सानो मान्छेले के परमेश्वरको वचन प्रचार गर्नु मिल्छ? परमेश्वरले मलाई स्वतन्त्रता दिनुभयो र आज परमेश्वरले मलाई
यही कुरा दिनुभएको छ कि लिडरसिपको हामी कुनै न कुनै जग्गाको लिडर हामी हौ कति मण्डलीका जिम्मेवारीहरू हुनुहुन्छ मण्डलीका सेवकहरू हुनुहुन्छ सेविकाहरू तपाईँ र म छौँ हुनसक्छ हामी घरको लिडर हौ हाम्रो घरको बुबा हुनुहुन्छ घरको आमा हुनुहुन्छ तर आज मण्डलीमा जिम्मेवारीको कमी छैन मण्डली मण्डलीमा रेस्पोन्सिबलको कमी छैन सेवक सेविकाको कमी भन्ने कुरा छैन थुप्रो रेस्पोन्सिबलहरू छ एउटै मण्डलीमा मैले 12 जना पनि देखेको छु एउटै मण्डलीमा 14 जना जिम्मेवारीहरू पनि देखेको छु तर दुःख लाग्दो कुरा मण्डलीमा एउटै मण्डलीमा 14 जना 13 जना 15 जना रेस्पोन्सिबलहरू छ सहयोगीसँग मिलाएर झन् 16-17 जनाहरू पनि यो आँखाले मैले देखेको हुँ तर पनि त्यो मण्डलीले जुन पनि प्रकारको उन्नति प्राप्त गर्न पर्ने जति धेरै रेस्पोन्सिबलहरू भयो जति धेरै सेवक सेविकाहरू भयो उत्यै मण्डलीले उन्नति गरेर जान पर्ने तर मण्डलीको उन्नति भन्ने कुरा छैन मण्डलीको वृद्धि भन्ने कुराहरू छैनन् त किन रेस्पोन्सिबलहरू यति छ एउटै मण्डलीमा सेवकहरू यति छन् यति मण्डलीमा यस्तोहरू पनि मैले प्रदीप देखेको छु विश्वासी भन्दा पनि बढी रेस्पोन्सिबलहरू छन् लिडर्सहरू छ तर छैन उन्नति त किन के कारणले गर्दा हो दी हाम्रो मण्डलीमा जत्तिकै रेस्पोन्सिबलहरू भए तापनि जत्तिकै सेवक सेविकाहरू भए तापनि जत्तिकै भार उठाउनेहरू भए तापनि यो मण्डलीले उन्नति गर्नु हो भने मण्डलीले वृद्धि गर्नु हो भने मण्डलीले आशिष प्राप्त गर्नु हो भने परमेश्वरको वचन बाइबलमा लेखिएको छ मण्डलीको रेस्पोन्सिबलहरू मण्डलीको जिम्मेवारीहरू मण्डलीका सेवकहरू फुल टाइम वर्कर्सहरू होल टाइम वर्कर्सहरू जो पनि किन नहोस् उनीहरू चाहिँ परमेश्वरको वचन बाइबलमा लेखे अनुसार निहेमिया जस्तो हुनुपर्छ भन्छ प्रभुको वचन जब पनि तपाईँ र मैले निहेमियालाई तपाईँ निहेमियाको किताबलाई हामी पढ्छौँ साँचो लिडर चाहिँ कस्तो हुन्छ साँचो रेस्पोन्सिबल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ निहेमियाको किताबले तपाईँ र मलाई सिकाउँदो रहेछ निहेमियाको जीवनले तपाईँ र मलाई सिकाउँदो रहेछ र आज म तपाईँहरूको बिचमा परमेश्वरको दास निहेमियाको 7 वटा चरित्रहरूलाई हामी हेर्नेछौँ परमेश्वरको दास निहेमिया जसकोमा 7 वटा चरित्रहरू एउटा लिडरसिपमा हुनपर्ने एउटा रेस्पोन्सिबलमा हुनपर्ने एउटा सेवक सेविकामा हुनपर्ने 7 वटा चरित्र जुन चाहिँ चरित्रले चाहिँ मण्डलीलाई दाग र चौरी बिनाको मण्डली बनाउन सक्दछ जुन चाहिँ चरित्रले चाहिँ मण्डलीलाई ठुलो आशिषमा परिणत गर्न सक्दछ जुन चाहिँ मण्डलीलाई चाहिँ उमो लाने मण्डली बनाउन सक्दछ र हामी थोरै समय निहेमियाको 7 वटा चरित्रलाई हामी हेर्नेछौँ जो रेस्पोन्सिबलमा आज चाहिएको छ हाम्रा मण्डलीका जिम्मेवारीहरूमा चाहिएको छ हाम्रो मण्डलीमा होल टाइम वर्कर्सहरूमा चाहिएको छ हाम्रो मण्डलीकोमा सिस्टर ग्यादरिङ चलाउनेहरूकोमा चाहिएको छ ब्रदर्सलाई लिड गर्नेहरूकोमा चाहिएको छ हाम्रो सन्डे स्कुल चलाउने लिडर्सहरूमा चाहिएको छ र मात्रै थाकको थाक रेस्पोन्सिबल भएर थाकको थाक सेवक सेविका भएर मण्डलीले उन्नति गर्छ भन्ने कुरो होइन रहेछ तर वास्तवमा चाहिएको छ यो चरित्र भएको लामो हुने छैन मेसेज यसै त कृपया सक्दोभर हजुरहरू बाहिरभित्र नगरिकन ध्यान दिएर यो वचनलाई सुन्ने ताकि भोलिको दिनमा गएर हुनसक्छ तपाईँहरू कोही आज एकदमै सहयोगीको रूपमा सेवा गरिरहनु भएको छ रेस्पोन्सिबल तपाईँले पाउनुहुनेछ कतिजना परमेश्वरको सेवामा निस्किने इच्छा गरिरहनु भएको छ यो अति असल कुरा छ तर याद गरौँ परमेश्वरले चाहिँ कस्ता लिडर्सले आज चाहिराखेको छ सबैभन्दा पहिलो चरित्र एउटा लिडर्समा हुनपर्ने एउटा रेस्पोन्सिबलमा हुनपर्ने म भन्न सक्छु प्रभुको दास निहेमियाको पहिलो गुण पहिलो चरित्र परमेश्वरको वचन बाइबलमा लेखिएको छ उसको पहिलो चरित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनी चाहिँ कस्तो मान्छे थिए अरे भन्दाखेरि साँचो यरुसलेममा भएका विश्वासीहरूको म भन्न सक्छु यरुसलेममा भएका यहुदीहरूको साँचो मनले वास्ता गर्ने थिए भनिकन परमेश्वरको वचनमा बताउँदछ साँचो वास्ता गर्ने यद्यपि उनी बन्धुवाईमा थिए यद्यपि उनी क्याप्टिभिटीमा थिए तर उनी जहिले जस्तो सुकै क्याप्टिभिटीमा आज उनी बसे तापनि जस्तो सुकै पथ लिएर आज उनी बसे तापनि उसको वास्ता भन्ने कुरो चाहिँ यति थियो कि यरुसलेमप्रति यति थियो कि एकदम इजरायलीहरूप्रति कि आज जब पनि यरुसलेमबाट आज त्यो जग्गामा उनी रहेको जग्गामा कति मान्छेहरू आइपुग्थ्यो आज ती मान्छेले उनलाई खबर दिनुभन्दा पहिल्यै
नेहमिया पुगिहाल्थ्यो अरे, नेहमियाले गएर सोधेको छ उसलाई खबर, ए म ठुलो मान्छे हो, यत्रो ठुलो पदमा बसेको छु, यो फलना फलना फुचुन्डे आएको छ, यसले मलाई मण्डीको खबरहरू बताउनु पर्छ, यसले मलाई सुनाउनु पर्छ, यसले मलाई भन्नुपर्छ, म ठुलो औदामा बसेको मान्छे, यत्रो ठुलो जग्गामा बसेको मान्छेले चाहिँ आज कहाँ सोध्छ, यो प्रकारको कुरो छैन उसकोमा। ऊ आफै गएर सोधियो भनिकन आज बताउँदछ। कृपया भाइ तपाईँले पढिदिनुहोस् नेहमियाको किताब एक अध्यायको दुई पदमा लेखिएको छ, किन उनी चाहिँ गए हरे, गएर चाहिँ सोध्यो भन्छ भनिकन, यरुसलेमको स्थितिको विषयमा सोध्यो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। अनानी, अनानी, मेरा दाजुभाइहरू मध्ये एकजना तिमी र यहुदाका केही मानिसहरू आइपुगे, अनि मैले उनीहरूबाट ती उम्केका यहुदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरुसलेमको विषयमा सोधखोज गरे। यस जग्गामा बताउँदछ कि त्यो मान्छेले आएर उनलाई सुनाउनु परेन अरे, उनी कुद्दै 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 जान्छ र भन्छ कि यरुसलेमको स्थिति कस्तो छ, विश्वासीहरूको अवस्था कस्तो छ, यहुदीहरूको अवस्था कस्तो छ। भन्नुको अर्थ चाहिँ प्रभुको दास नेहमिया भएको पहिलो चरित्र अथवा असल गुण चाहिँ के रहेछ भन्दा उनी वास्ता राख्ने, यरुसलेमको वास्ता राख्ने। आज हाम्रो मण्डलीमा यही प्रकारको गुण भएको रेस्पोन्सिबल आज मण्डलीले खोजिराखेका छन्, यही प्रकारको गुण भएको लिडर्सलाई आज हाम्रो मण्डलीमा खोजिराखेका छन् कि यरुसलेम रूपी मण्डलीको साँचो वास्ता गर्ने मान्छे, विश्वासीको वास्ता गर्ने मान्छे आज खोजिराखेको छ। होइन, अत्यन्तै बढी छन् रेस्पोन्सिबलहरू, लाइनमा पनि बसिराखेका छन्, तर वास्तवमा यरुसलेमलाई जुन पनि प्रकारले दिनपर्ने वास्ता दिन सकिराखेका छैनौँ। तपाईँ र मैले भेडालाई दिनुपर्ने वास्ता तपाईँ र मैले गरिराखेको छैनौँ, व्यवस्था गरिराखेका छौँ भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। यसैले तपाईँ र मैले आफूले आफूलाई जाँचौँ। यदि हामीले आफूलाई लिडरसिप भनिकन भन्छौँ भने, फर्ण मण्डलीका रेस्पोन्सिबल भनिकन तपाईँ र मैले भन्छौँ भने, के यरुसलेमको वास्ता तपाईँले गरिरहनु भएको छ, विश्वासीहरूको वास्ता आज यो कोरोना कालको समयमा गरिरहनु भएको छ। तर परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई औँला ठड्याउँछ, परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई औँलाले देखाउँछ, तिमीले वास्ता गरेको छैनौ, तिमीले याद गरेका छैनौ, तिमीले त्यो भेडाहरूलाई वास्ता तिमीले गरेका छैनौ। कृपया आउनुहोस् भाइ, दया गरिकन इजिकेलको किताबबाट हामी पाउँछौ कि परमेश्वरको वचन बाइबलमा गोठालोहरूलाई भनेको छ, तिमीले भेडाको वास्ता तिमीले कदापि पनि गरेका छैनौ, तिमीले राम्रो भोजन खिलाएका छैनौ, तिमीले दबाई दिएका छैनौ। इजिकेलको किताब 34:3 औला उठाएको कुरा आज हामी देख्दछौ, विशेष गरिकन गोठालोहरूलाई परमेश्वरले भन्नुहुन्छ। कृपया पढ्नुहोस् भाइ। तिमीहरू बोसो खान्छौ हे गोठालोहरू, आफूलाई उनले पहिरहन्छौ, तिमीहरू मोटा मोटाहरूलाई मार्दछौ, तर भेडाहरू चाहिँ तिमीले चराउँदै चराउँदैनौ। भन्नुको अर्थ चाहिँ तिमीहरू चाहिँ सम्पूर्ण प्रकारको त व्यवस्था तिमीले गर्छौ, तिमीले भेडाहरूलाई चराएका छैनौ अथवा असल भोजन दिएका छैनौ भनिकन आज बताउँदछ पहिलो कुरा। दोस्रो कुरो यही 34:4 लेखिएको छ, यसलाई म पढिदिनेछु। तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएको छौ, न बिरामीहरूलाई निको पारेका छौ, न भाँचिएका टुटेकाहरूलाई मलम पट्टी तिमीले गरेका छौ। यस जग्गामा लेखिएको छ दबाई पानी तिमीले गरेका छैनौ भनिकन आज यस जग्गामा लेखिएको कुरा हामी देख्दछौ। आज लिडर्सहरूलाई परमेश्वरले भनिरहनु भएको छ, रेस्पोन्सिबलहरूलाई भनिरहनु भएको छ, नेहमिया जस्तो मण्डलीको वास्तव गर्ने तिमी छैनौ, हो एउटा पोजिसनमा बसेका छौ, पदको मान बसेका छौ, यो एकदमै छ, तर व्यवस्था छ, यो समयमा नै भोजन खिलाउनु पर्नेमा भेडाहरूलाई छैन, दबाई पानी गर्न पर्नेमा छैन। यही 34:5 लेखिएको छ, अनि केही गोठालाहरू नभएकोले तिनीहरू तित्तर बित्तर भएको छ भनिकन आज बताउँदछ। भेडाको हालत चाहिँ तित्तर बित्तर भएको अवस्थामा छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौ। यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले घरिघरि लेखिएको कुरा हामी पाउँछौँ। यही 34:6 लेखिएको छ, मेरो भेडाहरू सबै पहाडहरू उँधो र हरेक अग्लो डाँडाहरूमाथि भड्किराखेको छ, अनि पृथ्वीका सम्पूर्ण सत्तामा तितरबितर भएको छ, अनि कसैले पनि सोधखोज गरेन। यस जग्गामा बताउँदछ
भेडाको सोध खोज गर्ने पनि कोही पनि छैन भनी कराज बताउँदछ। भुटानमा छ कि आसाममा छ कि नागाल्यान्डमा छ कि आज नेपालको कुन भागमा छ, कहाँ बसिराखेको छ, कहाँ सेवा गरिराखेको छ। भेडा हो, जन्मेको हो, मण्डलीमा आएको हो, तर अत्तो पत्तो छैन। सोधखोज तिमीले गरिराखेको छैनौ। 3 महिना भइसक्यो सेवामा नआएको, 4 महिना भइसक्यो मण्डलीमा नआएको, 32 लिएर हराएको, कति साल भइसक्यो अहिलेसम्म तिमीले सोधखोज गरेका छैनौ। आज हाम्रो मण्डलीमा रेस्पोन्सिबलहरूको कमी छैन, सेवक सेविकाहरूको कमी छैन, तर कमी छन् भने नेहेमियाको आत्मा भएको लिडर्सको चाहिँ कमी छ, कमी छन् भने नेहेमियाको चरित्र भएको लिडर्सको चाहिँ कमी छ। व्यवस्था तपाईँलाई मैले गरिराखेको छु। नेहेमियाको पहिलो गुण साँचो वास्ता राख्ने, मण्डलीको वास्ता राख्ने, भेडाको वास्ता राख्ने भनिकन यसरी प्रभुको वचनले बताउँदछ। यही 34 अध्यायको पढिदिनुहोस् भाइ दया गरिकन। तपाईँले 2 पदमा लेखिएको छ इजिकेलको किताब, त्यो धिक्कार हो त्यो लिडर्सलाई, धिक्कार हो त्यो रेस्पोन्सिबलहरूलाई जसले व्यवस्था गरिराखेका छन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। म पढिदिन्छु, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट मात्रै भर्छन् भनिकन आज बताउँदछ। धिक्कार भन्ने शब्दलाई यस जग्गामा प्रयोग गरेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ भने, दोस्रो चाहिँ यही 34 अध्यायको 10 पदलाई कृपया भाइ तपाईँले पढिदिनुहोस्। 34 अध्यायको 10 पदलाई प्रभु यहोवा यसो भन्नुहुन्छ, प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म यी गोठालाहरूको विरोधमा, म विरोधमा छु, यस जग्गामा म एगेन्स्टमा पनि गएको छु भनिकन आज बताउँदछ। म चाहिँ लेखा पनि लिन्छु भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। यसैले तपाईँ र म सेवा गरिराखेका छौँ, हामीले मण्डलीका गोठालो भनेर आज तपाईँ र म जिराखेका छौँ, यसैले तपाईँ र म होसियारी हौ, तपाईँ र म नेहेमिया मा भएको आत्मा आज मण्डलीमा चाहिएको छ, नेहेमियामा भएका ती गुण वास्ता राख्ने आज चाहिएको छ। पहिलो क्यारेक्टर, पहिलो चरित्र। अब दोस्रो चाहिँ नेहेमियामा पाइने दोस्रो स्वभाव, प्रभुको दास नेहेमियामा भएको दोस्रो क्यारेक्टर, जो हरेक लिडर्सहरूमा आज चाहिएको छ मण्डलीका, जो हरेक आज रेस्पोन्सिबलहरूकोमा चाहिएको छ, हरेक होलटेम वर्कर्सहरूमा पनि आज चाहिएको छ। दोस्रो क्यारेक्टर चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ, उनी चाहिँ बडो होसियारी थियो भनिकन आज बताउँदछ। उनी चाहिँ नि अत्यन्तै होसियारी मान्छे थियो भनिकन परमेश्वरको वचन बाइबलमा आज लेखिएको कुरा आज हामी देख्दछौँ। यो कुरा हामी नेहेमियाको किताब 2 अध्यायको 11 अनि 12 पदलाई तपाईँले पढिदिनुहोस् भाइ। तब म यरुसलेममा आइपुगे त्यहाँ 3 दिन बसे, 3 दिन बसे, अनि रातको समयमा म उठे मोरा मसँग केही मानिसहरू यरुसलेमका निम्ति जे कुरा गर्नलाई मेरो परमेश्वरले हजुर मेरो मनमा हालिदिनु भएको थियो मैले कसैलाई बताएन। जब पनि उनी त्यो बन्धुवाईको त्यो जग्गाबाट यरुसलेममा आइपुग्यो, उसले चाहिँ कति कुरोहरू चाहिँ मनमा राखेको छ। वाल बनाउने कुरा छ उसको, यरुसलेम जलेको फाटकहरूलाई बनाउने मरम्मत गर्ने कुरो एउटा भित्रबाट एउटा रेभुलेसन उसले पाएको छ। तर कतै यो मान्छेहरूले गर्नमा हिचकिचाउँछ कि भनिकन, कतै यो रेस्पोन्सिबलहरू अलिकति एकदमै यो मान्छेहरू चाहिँ अलिकति डराउँछ कि भनिकन आज ऊ अति नै होसियारी भएको कुरा आज हामी देख्दछौँ। एउटा काम गर्न लागेको छ, जुन काम चाहिँ आज उसले सम्पूर्ण प्रकारले गर्न पर्ने थियो, तर आज ऊ होसियारी भएको छ। भन्नुको अर्थ चाहिँ बोल्नुभन्दा पहिला सोचेको कुरा आज हामी देख्दछौँ। यदि मैले कति कुराहरू मनमा राखिनँ भने, यदि मैले कति कुराहरू साँचो प्रकारले मनमा राखिनँ भने आज भोलिको दिन मेरो मण्डलीमा मेरो जग्गामा खतरा हुन सक्छ। आज कारण यो मान्छेहरू भरपर्दो मान्छेहरू होइन, आज ऊ सम्पूर्ण प्रकारले बोल्नका लागि पनि होसियारी भएको हामी देख्छौँ। कति कुरो उसले मनमा राखेको कुरा हामी देख्छौँ, कति कुरोहरू सेक्रेट राखेको कुरा आज हामी देख्छौँ। लिडर्सहरूमा हुन पर्ने यो अति महत्त्वपूर्ण क्यारेक्टर हो, उनीहरू चाहिँ बोल्नुभन्दा अघि सोच्नुपर्छ। नेहेमिया बङ बोल्नु सक्नुहुन्थ्यो, जे पनि गर्न सक्नुहुन्थ्यो उहाँले, तर बोल्नुभन्दा अघि उसले सोचेको छ, मैले मनमा राखेँ भनेकन बताउँदछ। जत भावी त्यही बोलेको छैन, तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ एकजना लिडर्स छ जिन्दगीमा उसकोमा होसियारीपन भन्ने कुरो नभएकोले बोल्ने सम्बन्धमा, हिँड्ने सम्बन्धमा, काम गर्ने सम्बन्धमा,
अलिकति पनि होसियारी नभएकोले आफ्नो देश आफ्नो जग्गा आफ्नो मण्डलीमा ठुलो ठुलो अभिशाप ल्याएको कुरा हामी देख्छौँ। त्यो लिडर्सको नाम चाहिँ अरू कोही नभएर राजा सिद्दिकिया भनिकन परमेश्वरको वचनमा लेखिएको छ। उसले यरुसलेमको भलाई देख्नु पाएन, सियोनको भलाइ आज उसले देख्नु पाएन। आउनुहोस् कृपया दया गरिकन दोस्रो राजाको किताब, एकदमै दोस्रो राजाको किताब सायद 25 अध्यायको सायद 2 पदमा लेखिएको छ कि आज उनी कहिले पनि होसियारी भएन। उनी होसियारी नभएको खण्डमा हिँड्ने सम्बन्धमा, बोल्ने सम्बन्धमा, सेवा गर्ने सम्बन्धमा उनी होसियारी नभएकोले चाहिँ मण्डललाई जोगाउन सकेन, देशलाई जोगाउन सकेन। त्यो देशमा भयङ्कर डर लाग्दो अनिकाल लाग्यो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। अनि राजा सिद्दिकियाको 11 वर्षसम्म हजुर यो सहर घेरामा परिरह्यो। अझै पढ्नुहोस्। अनि त्यस वर्षको चौथो महिनाको नौ दिनमा सहरमा यति घोर अनिकाल पर्यो। यस जग्गा हामी देख्छौ यहाँ एउटा लिडर्स छ, यहाँ जग्गा एउटा इरेस्पोन्सिबल छ कि उसको आफ्नो जिन्दगीमा होसियारी पनि नभएको खण्डमा देशमा नै अनिकाल पर्यो भनिकन आज बताउँदछ। आज यी दिनहरूमा मण्डलीमा अनिकाल परेको छ, मण्डली अनिकालले भरिएको छ। किन चाहिँ यसो भयो, के कारण यसो भयो? आज यो लिडर्समा चाहिँ होसियारीपनको आत्मा नभएकोले, यो निहेमियामा प्रभुको दासमा भएका चरित्र चाहिँ आज यो लिडर्समा नभएकोले मात्रै अनिकाल परेन, यो लिडर्सको अहोसियारीपनले गर्दाउँदै चाहिँ परमेश्वरको वचन बाइबलमा लिएको छ। यही भाइ 25 अध्यायको 7 पदमा पढिदिनुहोस्। उसको आँखाको सामु नै धेरैभन्दा धेरै जवानहरूको हत्या भयो भनिकन बताउँदछ, धेरैभन्दा धेरै जवानहरू मर्नु पर्यो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। अनि तिमीहरूले सिद्दिकियाका आँखाको सामु तिनको छोराहरूलाई जवानहरूको मृत्यु भएको कुरा यस जग्गामा हामी देख्दछौँ। जवानको मृत्यु भएको कति तितो कुरा हो। आज यी दिनहरूमा धेरै जवानहरूको आत्मिक मृत्यु भएको छ, स्पिरिचुअल डेथनेसमा आज उनीहरू जिराखेको छ सम्पूर्ण प्रकारले। किन भन्दा उनी हामी भन्न सक्छौँ यही होसियारीपन मण्डलीका तपाईँ र म जस्तो सेवा गर्नेहरूकोमा नभएकोले, रेस्पोन्सिबलकोमा नभएको खण्डमा प्रभुले बताउनु भन्नुभएको यो कुरा हो वचन। यसै कारण म बताइराखेको छु। तेस्रो, सिद्दिकिया राजाको अहोसियारीपनले गर्दाउँदी परमेश्वरको वचनमा लेखेको छ 25 अध्यायको 9 पदमा परमेश्वरको घर पनि उजाडियो भनेर आज बताएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। अनि यिनले परमेश्वरको भवन राजभवन र यरुशलेमका सबै घरहरू चाहिँ भस्म खत्तम पारिदियो भनेर आज बताउँदछ। घरै परमेश्वरको घरै उजाड भएको छ, पूर्ण प्रकारले उजाड भएको छ। के कारणले गर्दाउँदी हामी देख्छौँ? अहोसियारीपनले गर्दाउँदी। जब तपाईँ र म पनि हाम्रो आदरणीय, हामी परमेश्वरको सेवा गर्ने, परमेश्वरले तपाईँ मलाई आदर दिनुभएको छ, आशिष परमेश्वरले दिनुभएको छ, हामीले प्रशस्त कुरो तपाईँ मैले पाएको छौँ, यदि तपाईँ र मेरो जीवनमा अहोसियारीपन छन् भने यस जग्गामा कति दामी। हेर्नुहोस् त, निहेमियाले त्यो एउटा प्रकाशलाई बोकेर ल्याएको थियो प्रभुको घर बनाउन, यरुशलेमको पर्खाल निर्माण गर्न, तर उसले मनमै राख्यो अरे कति कुराहरू, उसले बताएन। उनी कति होसियारी वर्षीको कुरा हामी देख्छौँ, उसको जीवनमा कति ठुलो होसियारीपन आज हामी देख्छौँ, कति सेक्रेट राखेको छ कति कुराहरू यस जग्गामा तपाईँ र मैले देख्न पाउँदो रहेछौँ। यो भयो दोस्रो चरित्र। तेस्रो, प्रभुको दास योनामा पाइने चरित्र, थर्ड क्यारेक्टर, परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ समस्या जति पनि उनको जीवनमा आएको थियो, त्यो यरुशलेममा आएको थियो, मान्छेको जीवनमा आएको थियो, समस्यालाई देखेर भाग्ने मान्छे होइन, समस्यालाई हल गर्ने मान्छे थियो भनिकन आज भन्दछ। समस्यालाई चाहिँ नि हल गर्ने मान्छे थियो। कतिजना यस्तो हुँदो रहेछन्, समस्या आएको देखे कि टाप, जब पनि समस्या आउँछ उनी कहाँ पुग्छन् त्यो समस्यासँग जुझ्न चाहँदैनन्, त्यो च्यालेन्जसँग उनीहरू जुझ्न चाहँदैनन्। जब पनि समस्या हुँदैन, समस्या नहुँदाउँदै चाहिँ एकदमै फ्रन्टमा आएको हुन्छ उनीहरू, एकदमै उनी अघि आउन रुचाउँछन्। तर जब पनि समस्या भन्ने कुरा आउँछ, आज त्यो मान्छे कहाँ जान्छ, परमेश्वरको दास कहाँ पुग्छ, रेस्पोन्सिबल भन्नेहरू कहाँ हुन्छ, अत्तो पत्तो छैन। तर परमेश्वरको वचन बाइबलमा हामी परमेश्वरको दास निहेमियालाई हामी देख्छौँ
काफी समस्याको बीचमा उनी जिएको छ तर यो समस्यालाई उनले हल गरी छोडेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौं आउनुहोस् नेहेमियाको किताब 5 अध्यायमा ठूलो समस्या भित्र पसेको छ प्रभुको दास यो नेहेमिया ठूलो समस्या भित्र पसेको छ कारण त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा देख्छौं 5 अध्यायको 1 पदमा लेखिएको छ कि इजरायलीहरू आफै दाजुभाइहरूले एक अर्काको विरोधमा उठ्यो भनेकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौं कृपया पढ्नुस् भाइ एक अध्याय 5 अध्यायको पाँचदेखि एक पदलाई अनि मानिसहरू र तिनका पत्नीहरूको हजुर ठुलो चिच्चाहाट चिच्चाहाट आफ्ना यहुदी दाजुभाइहरूको विरोधमा उठ्यो विरोधमा उठ्यो हेर्नुहोस् यस जग्गामा ठुलो समस्या खडा भएको छ प्रभुको जनहरू अथवा आफ्नै दाजुभाइहरूको बीचमा ठुलो विरोध भएको कुरा आज हामी देख्छौँ एकले एकअर्काको विरोध गरिराखेको छ अर्कोले अर्कोको विरोध गरिराखेको छ प्रभुको दास यो प्रकारको समस्या भित्र फसेको छ त्यति मात्रै होइन अरे यही 5 अध्यायको 7 पदमा लेखिएको छ आफ्नै दाजु र भाइले चाहिँ ब्याज लेनदेन गर्यो भनेको आज बताउँदछ ब्याज दिन नहुने ब्याज पनि दियो भन्छ ब्याज लिनु हुने त्यो पनि लियो भनेकन परमेश्वरको वचन बाइबलमा एकदमै लेखिएको कुरा आज हामी देख्दछौँ त्यति मात्रै होइन 5 अध्यायको 8 पदमा लेखिएको छ आफ्नै दाजुहरूले भाइलाई बेच्यो भाइहरूले दाजुहरूलाई बेच्यो भनेकन आज बताउँदछ भन्नुको अर्थ चाहिँ यो समूहमा यो मण्डलीमा अथवा यो डल्लै यहुदी परिवारमा ठुलो ठुलो समस्या आफ्नै आफ्नोले एकले एकअर्कालाई विरोध गरिराखेको छ आफ्नै आफ्नोले एकले एकअर्कालाई ठगिराखेको छ एकले एकअर्कालाई सम्पूर्ण प्रकारको निज व्यवहार गरिराखेको छ यत्रो ठुलो समस्यामा परेर यति बेला तपाईँ र म भएको भाग्ने थियौँ अवश्य पनि कसरी टेकल गर्नु यो समस्यालाई कसरी टेकल गर्नु यो समस्यालाई तर यो समस्यालाई देखेर प्रभुको दास भागिएको छैन यो समस्यालाई देखेर प्रभुको दासले ताप ठोकेको छैन परमेश्वरको वचन बाइबलमा लेखिए अनुसार चाहिँ यो समस्यालाई चाहिँ उनले सम्पूर्ण प्रकारले 5 अध्यायको 19 पद अनुसार यो समस्यालाई उसले हल गरे भनेकन परमेश्वरको वचनमा लेखिएको छ 5 अध्यायको 19 पदमा चाहिँ पढ्नुहोस् भाइ दयागरिकन तपाईँले हे मेरा परमेश्वर मैले यस प्रजाको निम्ति जे गरेको छु त्यस सारा काम अनुसार मेरो भलाइका निम्ति मलाई सम्झनुहोस् हेर्नुहोस् त यो प्रजाको निम्ति मैले जति पनि कुरो गरे मलाई तपाईँले चाहिँ सम्झिनुहोस् है यो समस्याभित्र म कस्तो प्रकारले रिमोल लियो यो समस्याभित्रलाई मैले कसरी टेकल गरे यो समस्यामाथि कसरी म विजय भए आज यस जग्गामा हामी देख्दछौँ यसैले के तपाईँ र ममा यो आत्मा छ हामीले कति यस्ता मण्डलीहरूमा समस्याहरू भेटिन्छ समस्याहरू मण्डलीहरूमा हामीले पाउँछौँ के यो मण्डलीमा तपाईँ र मैले समस्यालाई हल गर्न खोजिराखेको छौँ कि तपाईँ र म भागिराखेका छौँ तपाईँ र म टाप ठोकी तपाईँ र म राखिराखेका छौँ आज तपाईँ र म साँचो लिडर्स त्यसलाई भनिँदो रहेछ साँचो रेस्पोन्सिबल त्यसलाई बताउँदछ समस्यालाई देखेर भाग्ने होइन समस्यासँग जुझेर चाहिँ समस्याको हल निकाल्ने समस्यामाथि विजय प्राप्त गर्ने यी दिनहरूमा कुन मण्डलीमा समस्या छैन यी दिनहरूमा कुन चाहिँ घरमा समस्या छैन एकजना दाजुले भन्नुहुँदै थियो समस्या नभएको ठाउँ चाहिँ एकै ठाउँ मात्रै अरे त्यो चाहिँ चिहान हो भन्ने कुरा भन्नुहुँदै थियो चिहानमा समस्या हुँदैन चिहानमा कुनै समस्या हुँदैन संसारमा एउटै मात्रै ठाउँ हो जुन जग्गामा मान्छे ठाकठाक ठुकठुक नगरिकन बस्न सक्छ त्यो पनि चिहानै हो यदि धनी मान्छे होस् यदि गरिब मान्छे हो जब चिहानमा पुग्छ ठाकठाक ठुकठुक पनि छैन मान्छे भएकोले घर परिवारमा ठाकठाक ठुकठुक हुन्छ अलिअलि अलिअलि मिसअन्डरस्ट्यान्डिङ भन्ने कुराहरू हुन्छ अलिअलि सानोतिनो समस्याहरू हुन्छ तर समस्यामाथि तपाईँ र म विजयी प्राप्त गर्नुपर्छ आज हाम्रा मण्डलीमा मैले फेरि भनिराखेको छु रेस्पोन्सिबलहरूको कमी छैन सेवक सेविकाहरूको कमी छैन कवि छन् भने नेहेमियाको आत्मा भएको प्रभुको दास नेहेमियाको चरित्र भएका परमेश्वरको सेवक सेविकाको चाहिँ आवश्यकता छ यसैले एकजना मात्रै भइदिए हुन्थ्यो नि दुईजना मात्रै भइदिए हुन्थ्यो नि आज परमेश्वरले भेटाइनु भएको छैन यसैले आज हाम्रो मण्डलीमा शून्यता आएको छ हाम्रो मण्डलीमा अनिकाल आएको छ समस्या टलिरहेको छैन समस्या हट्नु पर्नेमा समस्या हट्न सकिराखेको छैन समस्यामाथि समस्या थपिराखेको समस्यामाथि समस्या आज थपिराखिएको कुरा आज देख्दछौँ यो भयो परमेश्वरको दास हो यो क्यारेक्टर छ अब परमेश्वरको वचन अनुसार चाहिँ चौथो क्यारेक्टर प्रभुको दास नेहेमियाको फोर्थ क्यारेक्टर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उनी चाहिँ त्यागी अगुवा थिए भनेको आज बताउँदछ त्याग्ने सेक्रिफिसियल
बलिदान गर्ने आफ्नो प्रजाको निम्ति ठुल्ठुलो कुरो उसले बलिदान गरिदिएको छ, आफ्नो प्रजाको निम्ति ठुल्ठुलो कुरो उसले त्याग गरेको कुरा आज हामी देख्छौँ, बलिदान गरेको कुरा हामी देख्छौँ। हामी परमेश्वरको वचन यही नेहेमियाको किताब 5:14 कृपया तपाईँले पढिदिनुहोस् भाइ दयागरिकन, 5:14। त्यस बाहेक यहुदा देशमा तिनीहरूको राज्यपाल नियुक्त भएको दिनदेखि अर्थात् राजा बत्तीसौ वर्षसम्म मैले र मेरा दाजुभाइहरूले राज्यपालले पाउनु पर्ने भोजन खाएका थिए। यस जग्गामा हामी देख्छौँ उनीहरूले पाउनु पर्ने भोजनहरू पनि, उनीहरूले पाउने अधिकारहरू पनि यस जग्गामा मैले लिएको छुइनँ। के कारण चाहिँ उसले नलिएको, के कारण हो नलिएको, यही हामी 5:18 लेखेको छ, म पढिराखेको छु। अनि दिनु मेरो निम्ति तयार गरिन्थ्यो एउटा गोरु र 6 छानिएका भेडाहरू, साथै पंक्षीहरू पनि तयार गरिन्थे, अनि 10-10 दिनमा सब किसिमका दागमत प्रशस्त हुने गरी दिन्थ्यो। यस्तो भए तापनि राज्यपालले पाउनु पर्ने भोजन मैले खाइनँ, किनभने यस प्रजामाथि दासो एकदमै दासो त गहिरो भारी थियो। यो प्रजामा खिचाइपन भन्ने कुरो थियो, उनीहरूले भन्ने जस्तो खाना खानु पाएको थिएन, भने जस्तो बस्नु पाएको थिएन, भने जस्तो भोजन, तर मैले त यति भोजन पाउने यतामै भनिराखेको छ कि दिनु मेरो निम्ति यो तयार गरिन्थ्यो एउटा गोरु 6 छानिएका भेडाहरू, 6 भेडा, यति मिठो मिठो भोजन उनको निम्ति तयार थियो। तर उसले आफ्नो प्रजाको निम्ति सब कुरो त्याग दिएको कुरा आज हामी देख्छौँ। उसले त्यो मिठो मिठो भोजनलाई त्यागिदिएको छ, सुख सुविस्तालाई त्यागिदिएको छ, यस आरामलाई त्यागिदिएको छ, हरेक कुरो त्यागिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र म देख्दछौँ। आज परमेश्वरले यही प्रकारको अगुवालाई खोजिरहनु भएको छ, यही प्रकारको अगुवालाई परमेश्वरले खोजिरहनु भएको छ, आफ्नो प्रजाको निम्ति बलिदान गर्ने, आफ्नो प्रजाको निम्ति थुप्रै कुरो त्याग गर्ने, आफ्नो प्रजाको निम्ति थुप्रै कुरो छाडिदिने, त्यागी अनि बलिदान गर्ने प्रभुको दास नेहेमिया भएका छ। वाउ रूपी अगुवाहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। अब पाँचौ स्वभाव परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ उनी मात्रै त्यागी थिएनन् अरे, परमेश्वरको वचनमा लेखेको छ उनी चाहिँ स्पिरिचुअल पनि थियो भनिकन आज बताउँदछ, उनी चाहिँ आत्मिकी पनि थियो, आत्मिकी लिडर थियो भनिकन आज बताउँदछ। कारण कुनै पनि काम चाहिँ आज उसले प्रार्थनाद्वारा उसले काम सुरु गरेको कुरा हामी देख्छौँ, वचनद्वारा चाहिँ आज उसले कति आफ्ना कामहरूलाई स्थिर पारेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। र उसले जिन्दगीको एउटा बाटोमा सबै इजरायलीहरूलाई शास्त्र खोज्नु लगाइकन, शास्त्रीहरूलाई शास्त्र खोज्नु लगाएर सबैलाई प्रभुको वचन सुनाउनु लगाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। कति स्पिरिचुअल लिडर रहेछ उनी। आउनुहोस् दया गरिकन भाइ 8:1 तपाईँले पढ्नुहोस्, नेहेमियाको किताब 8:1। अनि सबै मानिसहरू पानीका मूल ढोकाको सामु भएको खुल्ला जग्गामा एउटै मानिस जय गरी भेला भए अनि तिनीहरूले शास्त्री एज्रालाई मूसाको व्यवस्थाको पुस्तक ल्याउनु भनी हजुर आज्ञा दिए। राखिदिनुहोस् दया गरिकन, यस जग्गामा हामी पाउँछौ कि प्रभुको दास नेहेमियाले एकदमै शास्त्रीलाई यस जग्गामा भनिराखेको छ कि तिमीले अब परमेश्वरको भविष्यवक्ताको पुस्तक लियौ र यो सबै मान्छेहरूलाई सुनाइदेऊ, पछिबाट गएर सबै मान्छेले प्रभुको वचन पाएको कुरा आज हामी देख्दछौँ। मैले भन्नु चाहेको कुरो चाहिँ यही हो यो प्रभुको दास नेहेमिया चाहिँ एउटा स्पिरिचुअल अगुवा हुनुहुन्थ्यो, प्रार्थनाद्वारा काम सुरु गर्ने, परमेश्वरको वचनलाई स्थान दिने, परमेश्वरको वचनलाई अघि राखिकन काम गर्ने, आज यही प्रकारको अगुवालाई आज हाम्रो मण्डलीले खोजिराखेको छ। हाम्रो मण्डलीमा यही प्रकारको अगुवाको आवश्यकता छ, प्रार्थनाद्वारा कुनै पनि काम गर्ने, प्रार्थनाद्वारा आज सेवा कार्यले गर्ने, परमेश्वरको वचनलाई प्रायोरिटी दिने, परमेश्वरको वचनलाई आज पहिलो स्थान दिने। तर आज प्रार्थना भन्ने कुरा अगुवाहरूकोमै छैन, परमेश्वरको वचनको ज्ञान भन्ने कुरा परमेश्वरको दासहरूमै पाइँदैन, यसैले त आज मण्डली अगमनको लागि तयार हुन सकिराखेको छैन। परमेश्वरको वचनले बताउँछ
मैले होइन परमेश्वरको वचन अब छैटो चरित्र सिक्स्थ क्यारेक्टरिस्टिक रोगदास नेहमियाको परमेश्वरको वचन बाइबलमा लेखेको छ उनी चाहिँ कस्ता थिए अरे भन्दाखेरि अरूलाई चाहिँ उसले उत्साह दिन्थ्यो भनिकन आज बताउँदछ उसले इन्करेज गर्थ्यो भनिकन बताउँदछ आफू जस्तो सुकै अवस्था किन नहोस् आफू जस्तो सुकै अवस्थामा किन नहोस् हात लुलाएको अवस्थामा किन नहोस् सम्पूर्ण प्रकारले निराशमै अवस्थामा किन नहोस् आफू निराशमै भए तापनि इजरायलीहरूलाई चाहिँ उसले साहस दिएको कुरा हामी देख्छौँ एकदमै हिम्मत दिएको कुरा हामी देख्छौँ यही नेहमियाको किताब दुई अध्यायमा हामी पाउँछौँ कृपया पढ्नुहोस् भाइ दुई अध्यायको अठार पदमा लेखिएको छ नेहमियाको किताब दुई अध्यायको अठार पदमा प्रभुको जनलाई चाहिँ सम्पूर्ण प्रकारले उत्साह दिएको कुरा आज हामी देख्दछौँ कृपया पढ्नुहोस् भाइ तब मैले उनीहरूलाई मेरा हजुर परमेश्वरको हजुर भलो हात ममाथि रहेका कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिए तब उनीहरूले भने हजुर लौ उठौ निर्माण गरौ यसरी उनीहरूले यस असल कामका निम्ति हजुर आफ्ना हातहरू बलियो तुल्याए कस्तो दामी कुरा हेर्नुहोस् कस्तो उत्साह दिएको यति उत्साह दिइराखेको छ प्रभुको दास नेहमियाले विश्वासीहरूलाई यदि उनी आफै त्यो प्रकारको स्थितिमा छैनन् ऊ आफै एक प्रकारको निराशजनक स्थितिमा छ यरुसलेमको पर्खाल ढलेको सम्पूर्ण प्रकारले जलेको भ्रष्ट अवस्थामा सम्पूर्ण प्रकारले खतम भएको अवस्थामा छ तर उनले भने चाहिँ औ हामीले हातलाई बलियो पारौँ कति उत्साह दिएको आज हाम्रा मण्डलीहरूमा यही प्रभुको दास नेहमियामा भएको आत्मा भएको लिडर्सलाई खोजिरहनु भएको छ कि अरूलाई उत्साह दिने आज जवान भाइहरूलाई उत्साह चाहिएको छ जवान बहिनीहरूलाई उत्साह चाहिएको छ दाजुहरूलाई उत्साह चाहिएको छ दिदीहरूलाई उत्साह चाहिएको छ तर यो मुखबाट कसरी कसको कसले उसलाई कसैलाई उत्साह दिने दिन चाहँदैनन् उत्साह दिन चाहँदैनन् उत्साह यसैले आऊ जवानहरूलाई उत्साह दिउँ इन्करेज गरौँ बाजा गाजा सिक्ने सम्बन्धमा वचन पढ्ने सम्बन्धमा वचन दिने सम्बन्धमा मैले मेरो कानैले सुनेको छु आँखाले देखेको छु मण्डली मण्डलीमा सेवाहरूलाई प्रभुले लानुभयो जवान भाइहरूको गुनासो यही छ हाम्रो मण्डलीको अगुवा अङ्करले हामीलाई उत्साह गर्नुहुन्न दाजु उत्साह दिनुहुन्न हामीलाई उत्साह दिनुहुन्न एकजना अङ्कले वचन प्रचार गरिरहनु भएको थियो बडा दुःख लाग्छ यो कुरो भन्नु हामीलाई अहिलेको बेलामा वचन दिने अहिलेको बेलामा सेवा गर्ने युथहरू चाहिएको छैन अरे हामीलाई सुन्ने युथ मात्रै चाहिएको छ भनेर आज बताउँदछ कस्तो स्वार्थी कुरा हो यो युथ प्रभुले पनि जवान उमेरमा नै सेवा गरेर जानुभयो यस पृथ्वीबाट लगभग 32-33 वर्षको उमेरमा उहाँले आफ्नो सेवा तुल्याउनु भएको तर अहिले यस्तो प्रकारको कुराहरू भनिराखेको छ हामीले चाहिएको छैन त्यो प्रकारको युथहरू अरे वचन दिने युथ चाहिएको छैन सुन्ने मात्रै चाहेको छ वचन चाहिँ हामी नै दिन्छौँ उत्साह छैन त्यही मण्डलीको जवान भाइहरूसँग मैले कन्ट्याक्ट गरेँ उहाँले भन्नुहुन्थ्यो कहिले आँखा खोलिने हो कहिले उत्साह दिँदैनन् हामीलाई दुःख लाग्छ यसरी युथ पनि छैन त्यो मण्डलीमा ठुला मान्छे हुन् उनी संसारमा पनि यसैले तपाईँहरू जहाँ कहाँबाट जोडिनु भएको छ कठोर शब्द भयो आजको वचन तितो भयो तर तितोमा सत्ता छ सोचौँ हाम्रो मण्डलीका भाइहरूलाई उत्साह दिउँ इन्करेज गरौँ हामीले नेहमिया प्रभुको दासमा चाहिँ यो प्रकारको स्वभाव थियो यसैले उनी एउटा ग्रेट लिडर्स बन्यो यसैले उनी महान लिडर उनी बन्यो र अब अन्तिम र सातौँ क्यारेक्टर सातौँ चरित्र प्रभुको दास नेहमियामा परमेश्वरको वचन बाइबलमा लेखिएको छ प्रभुको दास नेहमिया चाहिँ ज्ञानी मान्छे थियो भनेर आज कारण जब पनि उसले घरको कामहरू यरुसलेमको पर्खाल बनाइरहनु भएको थियो उहाँले काम गरिरहनु भएको थियो उहाँलाई फसाउनका निम्ति उहाँलाई लडाउनका निम्ति उहाँलाई खतम पार्नका निम्ति मान्छेले विभिन्न प्रकारको प्लानहरू बनाएको छ विभिन्न प्रकारको योजनाहरू बनाएको छ तर यो योजना यो उनलाई फसाउने उनलाई लडाउने उनलाई गिराउने यो योजना यो प्लानलाई चाहिँ उनले बुझेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यही नेहमियाको किताब छ अध्यायको परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ नेहमियाको किताब छ अध्यायको एक पदलाई म पढिराखेको छु यहाँसँगमा यस्तो प्रकार लेखिएको छ अनि यस्तो भयो जब सम्बलत तोबिया अनि अरबी गसेम साथै सबै बाँकी शत्रुहरूले मैले त्यो पर्खाल बनाइराखेको र त्यसमा भएका चिरा पनि बाँकी नरहेको सुने
यद्यपि त्यस बेलासम्म मैले मूल ढोकाका खामहरू खडा गरेका थिएनन्, जब पनि मान्छेले काम गरेका अलिकति पनि चिरा नभएको कुराहरू एकदमै सुन्यो अरे, यो तोबियाहरू, यो सम्बलतहरू, यो मान्छेहरूले के गरेको जमाको के गरेको छ भन्दा उदी यस जग्गामा उनलाई बोलाइ पठाएको कुरा आज हामी देख्छौँ। आऊ न हामी जाउँ न पार्टीमा, हामी जाउँ न नाच्नका निम्ति, जाउँ न खानाका निम्ति, जाउँ न घुम्नका निम्ति, विभिन्न प्रकारका कुराहरू त्यस जग्गामा गरेको छ। तपाईँले घरमा गएर तपाईँले पढ्न सक्नुहुन्छ, तर प्रभुको दासमा यो प्रकारको ज्ञान भएकोले त मैले भने यसरी लेखेको छ यो नियमको किताब 2 अध्यायको 8 पदमा, त मैले यसो भन्दै तिनीहरूलाई जवाब दिएर पठाए, तिमीहरूले भने जस्तै कुनै कामहरू मैले गरेका छैन, तर यी सबै कुराहरू तिमीहरूले आफ्नै मनमा उब्जाएका छौ। पछिबाट गएर उसलाई ब्लेम लाउँछ, पछिबाट उसलाई विभिन्न प्रकारको दोष लाउँछ, आरोप लाउँछ, तर ऊ ज्ञानी भएकोले उसलाई फसाउनु खोजेको, उसलाई गिराउनु खोजेको उसले थाहा भएको यस जग्गामा हामी देख्दछौँ। भन्नुको अर्थ उसमा ज्ञान थियो, प्रभुको डर नै ज्ञानको सुरु हो भनेर आज बताउँदछ। उनले प्रभुको डर मानेको खण्डमा उनमा चाहिँ त्यो ज्ञान थियो, र उनलाई कहाँ लडाउनु खोज्दैछ मान्छेहरूले, कहाँ फसाउनु खोज्दैछ, कहाँ गिराउनु खोज्दैछ, सम्पूर्ण प्रकारले उसले जानेको कुरा आज हामी देख्दछौँ। तर यी दिनहरूमा अगुवाहरू बिचमा नै त्यो ज्ञानको कमी भएकोले, मेरो प्रजाहरू ज्ञानको कमीले भएको खण्डमा उनीहरू नाश भएको छ भनेर आज बताउँदछ। ज्ञानको कमी भएकोले कहाँ फसाउँदैछ, कहाँ लडाउनु खोज्दैछ, कहाँ उसको बदनाम गर्नु खोज्दैछ, कहाँ उसमा विभिन्न प्रकारको नराम्रो व्यवहार गर्न खोज्दैछ, उनीहरूलाई थाहै त हुँदैन। किन भन्दा उदी परमेश्वरको डर नभएको खण्डमा ज्ञानको कमी भएको खण्डमा हो। यसैले आज तपाईँ र म जति पनि परमेश्वरको सेवा गरिराखेका छौँ, आज काफी शत्रुहरू लागेको हुँदो रहेछ, अनुभव मैले गरेको छु। तर जब तपाईँलाई मैले परमेश्वरको डर मान्छु, हामीमा ज्ञान हुन्छ, जब तपाईँलाई मेरोमा ज्ञान हुन्छ, याद गरौँ तपाईँ र म कहिले पनि कसैको बहकाउमा आउँदैनौँ, हामीलाई लडाउन खोजे पनि हामी लडिहाल्दैनौँ, हामीलाई फुरुक्कै पारे भन्दा हामी फुरुक्कै हुँदैनौँ, हामीलाई दुखित बनायो भन्दा हामी अति आज दुखित पनि हामी बन्दैनौँ, कारण हामीमा ज्ञान छ। हामीलाई फसाउन खोज्नेहरूमा हामी फसिहाल्दैनौँ, तर धेरैजना फसेको छ यी दिनहरूमा, धेरैजना फसेका छन् र धेरैजना दुखी आज जीवन जिएको छ। औ तपाईँ र म, मैले अघि नै भनिसकेँ, रेस्पोन्सिबल सेवक सेविकाको कमी छैन, तर कमी छन् भने निहमियाको आत्मा भएकोहरू छन्। एउटै मण्डलीमा 15 जना, 12 जना, 18 जना, 4 जना, 6 जना छन्, कमी छैन, तर छन् भने निहमियाको आत्मा, निहमियामा भएको सातवटा क्यारेक्टर नभएको लिजर्सहरू छ। यसैले आज प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्, भोलिको दिनमा गएर हामी परमेश्वरको सेवा गर्छौँ, जतिले पनि आज सुनिरहनु भएको छ भोलि पर्सि तपाईँले सुन्नुहुन्छ, यो निर्णय अब तपाईँलाई मैले गर्नुपर्छ। प्रभु हो, ममा निहमियाको जस्तो गुण नभएको खण्डमा आज मण्डलीले मेरो कारणले गर्दा सुक्दै गएको छ, मेरो कारणले गर्दा उजाड भएको छ, अनिकाल परेको छ, रोदनमा स्थितिमा छ, साँच्चै भेडाहरूको व्यवस्था मैले गरेको हो, मैले नखिलाएको हो, मैले गरेको हो यो गल्ती, मलाई सहायता गर्नुहोस्। आज म यो क्यारेक्टर, यो स्वभाव म अब हुन चाहन्छु, यो स्वभाव म लिन चाहन्छु, मलाई तपाईँले सहायता गर्नुहोस् भनिकन आज भन्नुहोस्। हुनसक्छ सानो मान्छे म, ठुल्ठुलो कुराहरू भयो यो घडी यस जग्गाबाट, तर यो मैले होइन, परमेश्वरले भन्नु लाउनु भयो मलाई। अङ्कल दानियलसँग मेरो भेट हुँदा थियो, यस सदैमा बस्दा हुँदी अङ्कलले धेरै कुरोहरू त उहाँसँग मैले सिक्न पाइनँ, कारण म सानो थिएँ, फिजिकल वर्क्सहरू म साह्रै बेसी गर्नुपर्थ्यो यो सदैमा। तर उहाँले मलाई एउटा कुरा एउटामा भन्नुभएको थियो, नानी लुकास, भोलिको दिनमा तिमीले परमेश्वरको सेवा गर्छौ होला, म ठान्छु अवश्य तिमीले गर्छौ, तर तिमीले सत्य कुरा बोल्नु, नडराई बोल्नु, कहिले पनि कसैले मलाई भोलिको दिनमा गएर प्रयोग गर्दैन भन्दैमा, कसैले मलाई युज गर्दैमा भन्दैमा, परमेश्वरको वचन ल्याउनका लागि पछि नहट्नु, अङ्कलले भन्नुभएको। यसैले यो परमेश्वरको आत्माले भन्नुभएको, यसैले यसलाई स्वीकारौँ। मलाई याद छ, हुनसक्छ यो गएको वचनको रियाक्सन होला, तर परमेश्वरले भन्नुभएको कुरा मैले बताइदिएको छु, फेरि भनिराखेको छु, नेपालमा होस्, भुटानमा होस्, इन्डियामा होस्, विदेशको जुनै पनि देशमा जग्गामा होस्, रेस्पोन्सिबलको कमी छैन, कमी छन् भने निहमियामा भएको चरित्र भएका रेस्पोन्सिबलहरूको कमी छ। यसैले आऊ,
तपाईँलाई मैले जीवनको बाटोमा जहाँ कहीँ पनि यो कमीहरू तपाईँलाई मैले देख्यौँ छोडिदिउँ पछि यो कुराहरूलाई, अब यो क्यारेक्टरलाई तपाईँलाई मैले अप्नाऊ, ताकि तपाईँलाई मैले हाम्रो मण्डलीलाई परमेश्वरले चाहेका आगमनको लागि तयार गर्ने आज लिडर्स तपाईँहरू म बनाउँ। प्रभुले भनिरहनु भएको छ, म लेखा लिन्छु, म लिन्छु लेखा भनिकन आज बताउँदछ। परमेश्वरलाई तपाईँलाई मैले हिसाब दिनुपर्छ, एकाउन्टेबल हो भनिकन आज बताउँदछ। तपाईँलाई मैले दिनुपर्छ हिसाब, तपाईँलाई मैले दिनुपर्छ। यसैले तपाईँहरू म होसमा आइकन यदि आजको दिनसम्म तपाईँहरू म कयौँ लामो समयसम्म मण्डलीलाई हाँकिराखेका छौँ, मण्डलीलाई यहाँसम्म तपाईँहरू मैले लिड गरिराखेको छौँ, तर यो क्यारेक्टर नलिकन गरेको खण्डमा आज धेरै उन्नति भएको छैन। तर आज तपाईँलाई मैले निर्णय गरौँ, तपाईँलाई मैले प्रभु मलाई यो क्यारेक्टर चाहिएको छ, अबदेखि उसो साँच्चै प्रभुको दास नेहेमियामा भएका यो प्रकारको गुणलाई लिएर मेरो मन्दिरलाई म लिड गर्नेछु, ताकि तपाईँको आगमनमा यो मण्डली उठाइनका लागि चाहिँ आज म भरपूर कोसिस गर्नेछु भनेका निर्णय हामी गर्छौँ सधैँ झैँ। 10-15 सेकेन्ड अब हाम्रो दाजुले सेवकाको भार लिनुहुनेछ अति सिरियस प्रकारले। हामी आफ्नो जग्गामा घोडामा हामी आउँछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु म पनि फर्ना मण्डलीको लिडर्स हुँ, फर्ना मण्डलीको सेवक हुँ, फर्ना मण्डलीको सेविका हुँ, रेस्पोन्सिबल हुँ, भोलिको म रेस्पोन्सिबल हुँ, म घरको रेस्पोन्सिबल म हुँ, स्कुलको रेस्पोन्सिबल म हुँ। म कहिले पनि यसरी मैले सोचेको पनि थिइनँ कि यो प्रकारको चरित्र चाहिँदो रहेछ, मेरोमा छैन, मलाई सहायता गर्नुहोस्, म हुन चाहन्छु, मलाई तपाईँले अनुग्रह गर्नुहोस् भनिकन तपाईँ र मैले आफूलाई परमेश्वरलाई दिइकन आज यो चरित्रलाई लिएर परमेश्वरको सेवा गर्ने निर्णय तपाईँ र मैले गर्छौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएकोस्। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।